गरे भन्छ फोन हजुरसँग छैन अनि फेरि नम्बर पनि छैन ए हजुर के अरे आएको छ कि छैन गरिदिउ भनेर भने ए ए ए ए तर मैले त स्विच अफ गरेको छैन मैले एरोप्लेन मोडमा पनि राखेको छैन गाउँको मान्छे भने हो मेरो गाउँको मान्छे नै हो दुईजना तिनजना ल यस्तो बाटो छ लाइस है को चाहिँ चिनिस्या छ हजुरले ए दाई हो दाई बिस्तारै आइसु देखा छ उज्यालो भइरहेछ है उज्यालो आइसु है बिस्तारै यो बाटोको ढुङ्गाले चिनिसक्यो क्या हामीलाई अब थाहा छ सधैँ आइसक्यो हामीहरू यो बाटो अनि त्यो भएर यस्तो